Well, good morning everyone. Road travel continues. आज चाहिँ day 3 day 3 अनि लास्ट डे पनि हाम्रो हामी जुन ठाउँमा यो के हामी बसेको ठाउँ चाहिँ डिस्ट्रिक्टको केनेल भन्ने ठाउँमा हामी बसिरहेको नाइस स्मल सानो ठाउँ छ अनि लाइक कन्ट्री साइड टाइप नै हो नि हैन अनि हामी अस्ति फर्स्ट आउँदाखेरि सुरुमा यहाँ वरिपरिको वकिङ डिस्टेन्समै पप पनि रहेछ त्यहाँ गयौँ अनि रमाइलो भयो नाइस स्टे भयो हिजो स्काफल बाइक गएर फर्क्यौँ हामी अनि बेलुका जो छैन खुट्टा हल्का दुखे जस्तो भएको थियो किनभने हामी त्यति वाक गर्ने मानिस छैन अनि आज चाहिँ त्यो स्विट मेमोरिज लिएर अनि केनलदेखि अलिकति नजिक यो लेक डिस्ट्रिक्ट आउँदाखेरि घुम्नै पर्ने ठाउँ मध्ये मान्छ त्यो पनि विन्डमेयर भन्ने होइन त्यो पनि लेक नै हो त्यहाँ लेक छ अनि त्यसपछि त्यहाँ हामी हिजो जाँदाखेरि अन द वे नै पर्दो रहेछ नर्थ यताबाट जाँदाखेरि त्यहाँ हेर्दै गएको थियौँ होइन सो भयो भने बोटिङ गर्ने भन्ने प्लान छ अब हामीले कुनै रिजर्भेसन केही पनि गरेको छैन खास प्रि अपोइन्टमेन्टहरू नै हुन्छ होला तर हामी विकेन्डमा नभएर विकडेजमा छौँ सो होपफुली पाउने चान्सेस छ अनि हामी आज अब अहिले गएर ब्रेकफास्टहरू गर्छौँ आज चाहिँ मजाले रुममै कफी बनाएर खाएर निस्केको सो प्रिटी फ्रेस है आज एकदम फ्रेस प्लानिङ पनि राम्रो छ आज अनि यहाँ गएर हामी ब्रेकफास्ट गर्छौँ अनि बोटिङ गर्न पायो भने बोटिङ गर्छौँ हामी बोटिङ गर्न पाएन भने पनि लाइक लेकको साइडमा त्यत्तिकै बस्दा पनि रमाइलो हुन्छ हिँड्दा पनि रमाइलो हुन्छ अनि त्यहाँ हिँडेर अनि हामी ल हाम्रो 2 बजेदेखि 3 बजेभित्र चाहिँ निस्किने प्लान छ यहाँबाट सो त्यो हो भने हाम्रो यहाँबाट कति अन्दाजी 5 घन्टा 5.5 घन्टा लाग्छ तर उता जाँदाखेरि फेरि फर्किँदाखेरि चाहिँ पिक आवर नै पर्छ हामी त बस्छौँ वेस्ट लन्डनतिर सो टाइममै निस्किने प्लान छ आज चाहिँ ओके फाइनली हामी चाहिँ विन्डमेयर लेक आइपुगेको छ अनि यहीँबाट देख्न सकिन्छ बोटहरू मजाले पार्क गरेर आएको अब हामी चाहिँ यहाँ समय कतै गाडी पार्क गरेर खानेतिर लाग्छौँ टुरिस्ट बसहरू पनि मजाले हेरिरहँदा यहीँ नै आइपुग्दो रहेछ है पार्किङ 100 यार्ड्समा छ अगाडि ओके अघि यो उसमा गर्दाखेरि मैले इन्फर्मेसन भन्नै बिर्सेछु है त्यो पनि देखाइदिइहालौँ सो पार्किङ पनि 3 to 4 आवर्सको लागि 3 hours 420 रहेछ मिनिमम 3 hours मान्छेहरू बसिहाल्दो रहेछ 3 to 4 hours त्यसरी छ ठिकै रहेछ एक्सपेन्सिभ धेरै एक्सपेन्सिभ रहेछ कार्डबाट पे गर्न मिलिहाल्दो रहेछ अनि यहाँ चाहिँ क्लेब कार पार्क भन्ने रहेछ अनि इन्फर्मेसनहरू छ यहाँनिर विन्डमेयर अनि यहाँ नजिकको घुम्ने ठाउँहरू यो ठाउँ पनि कता रहेछ दामी ठाउँ रहेछ यता गएन हामी राइट पार्किङको इन्फर्मेसन भइ नै हाल्यो अब हामी कता है मलाई त फेरि है मलाई त फेरि धेरै घुम्न कन्त पनि गएको छैन होइन पाखे नै हुन्छ कि पाखे नै भइहालिन्छ कि अनि यस्तो बोट चोट लेक साइड दिन थाले बित्तिकै लेक साइडको फिल आइहाल्छ मलाई हिजो हामी इभिनिङतिर त आएको भए त लेक साइडै फिल हुने नै रहेछ लाइभ ब्यान्ड पनि हुन्थ्यो बेलुका त डेड नै हुनु नै हो यो ठाउँ चाहिँ बेलुका त डेड नै हुने रहेछ यार अलि अगाडि जाउँ एक्सप्लोर गरौँ ल अब चाहिँ ट्याक्क लेक देख्न थालिहाल्यो है
सो यो डकमा चाहिँ सेल्फ ड्राइभ बोट्सहरू पाउने रहेछ. वेल अब चाहिँ हामीले भर्खरै ब्रेकफास्ट गऱ्यौँ अनि मजाको हेभी ब्रेकफास्ट चाहिँ भइहाल्यो है यताउता गर्दा गर्दै. अब चाहिँ 1 घन्टाको लागि हामी यो बोट हायर गरेर जान्छौँ. प्रवेश भाइले बोट हायरको बारेमा बुझ्दैछ है. सो बोट हायरको रेटहरू चाहिँ यहाँ रहेछ है. सो बोट हायर सेल्फ ड्राइभ एकजनादेखि 2जना 1 आवरको 38 पाउन्ड रहेछ. ओके 2 आवरको लागि 70. ठिकै हो त. 1 आवरको 38 पाउन्ड भनेको. इन्साइड सेफ्टी लाउनु पऱ्यो नि त. थ्याङ्क यू. ल बोटमा जानको लागि सेफ्टी ब्रिफहरू भएपछि अनि हामी अब बोटमा जानलाई रेडी छौँ. युजली यस्तो लाइक हुन्छ नि एकदम काम यस्तो भएको बेलामा चाहिँ बोटहरू चलाउनलाई राम्रै हुने रहेछ. अलिक विन्डी भयो भने त गाह्रै हुन्छ. थ्याङ्क यू. Ready in there? Ready. Aye. So, left of the steering wheel, that lever. Yeah. Up for forwards, down for reverse. If you do need to slow the boat down or stop it all out in the lake or coming back into the cruise, we can use reverse as a brake if necessary. Yep. Okay. Now reverse. हाउस त राम्रै हान्ने रहेछ नि त है. हामी सवारी रेडी भयो भने त भाइ यहाँनिर कि मर्नु छ भनेको रिजन चाहिँ यतातिर अगाडि त्यो रेडमा चाहिँ नजा भन्दो रहेछ. ए है साँच्चै कस्तो अघि तिमीले चलाउँदा याद गरेँ मैले होइन. छालहरू आउँदाखेरि चाहिँ याद होइन. छाललाई अभोइड गर्नुपर्छ.
रहेछ मैले त माइलीलाई पो बनाउनु पर्यो कहाँ साइलीलाई बनाएको छ यो त माइली हुन्छ ए माइली आऊ है बोटमा भन्नु पर्यो यसरी गइरहेको छु नि त अघि यहाँ मैले वेबमा चलाएको झन् भाइको सातो लग्दै है अनि त्यसपछि मैले त्यो भाइले नै चलाउने वेब आउँदाखेरि खतरा आउने रहेछ कि त्यस्तै आइदियो नि हेर्दा हेर्दै ओपन भएर न है भाइ लिटरली यही पोजिसनमा थियो भाइ होइन म त्यहाँ चलाइरहेको थिएँ भाइ पुरा फोनमा दिइरहेको थियो म त ए भाइ भइरहेको फेरि मेरो एक्सप्रेसन पस्थ्यो कि भाइ टाइपको थियो किएन टाइपको थियो कि एनिवेज बोटको एक्सपिरियन्स राम्रो भइरहेछ लेगस्टिक विन्डमेरमा विन्डमेरबाट अलिक माथि एम्बल साइड हुनेछ होइन त्यो भयो नि हाल्यो यस दामी मजा आयो आज सो गाइज अहिले चाहिँ हामी यो विन्डमेरमा अघि हामीले 1 घन्टा चाहिँ बोट हायर गरेर माथिसम्म गयौँ है अनि त्यसपछि ट्याक अब फर्किनुभन्दा अगाडि हामीले चाहिँ 4 आवरको पार्किङ पे गरिसक्यो भने एकछिन कफी खाएर बस्नु मन लाग्यो यहाँनिर यहाँनिरबाट मजाले हाँसहरू बसेको भ्यूहरू दामी आयो क्या त्यो हेरेर बसिरहेको अनि मेन चाहिँ यो कस्तो फिल भयो भने हामीले बाहिर हामी कुराहरू यहाँ वाटर एक्टिभिटिज बाइक वरिपरि अब कायाकिङ गर्ने के गर्ने बाइकको एक्टिभिटिजहरू त्यस्तो देखिएन होइन अलिक माथि हाइटमा रहेछ फरि माथि भ्यूहरू देखिन्छ भनेर भन्दै थियो तर हामी अब हिजो माथि गएर आइसकेको फेरि तल जानै मन लागेन फेरि अझ माथि जानै मन लागेन त्यसले गर्दाखेरि चाहिँ बेस्ट प्लान भनेको चाहिँ विन्डमेर आएर बस्दाखेरि सुरुमा वरिपरि बस्ने अनि फर्स्ट डेको इभिनिङतिर त आउने क्या अनि त्यो भएपछि भोलि चाहिँ माथि हाइक गरेर होइन पछि फर्किँदा आनन्द दामी हुने रहेछ